नमस्ते अगतुर में यहाँ को फेवरेट टीवी शो बैक अगेन ओनली ऑन कांतिपुर टीवी एचडी तर आज केही टेक्निकल गडबडीका कारण हामी सायद लाइभ आउन सक्दैनौँ होला बट वु आर ट्राइङ आवर बेस्ट टु कम लाइभ थ्रु आवर फेसबुक पेज टु बिकज वी नो द्याट अलट अफ पिपल लभ वाचिङ अस लाइभ थ्रु आवर फेसबुक पेज सो त्यही भएर हामी हरेक दिन हाम्रो फेसबुक पेज मार्फत पनि लाइभ आउने प्रयास गर्दछौँ तर आज अलिकता टेक्निकल गडबडी भइरहेको कारणले गर्दा वी वी वुड लाइक टु अपोलोजाइज फर द्याट बट यस वर ट्राइङ लाइट चाहिँ कि हाम्रो सोको दौरान हामी फेरि पनि लाइभ आउन सक्नेछौँ गाइज बिकज वुड लभ टु रिड आउट अल योर मेसेजेस कस्तो रमाइलो रमाइलो मेसेजहरू यहाँले सेन्ड गर्नुहुन्छ विथ लोड्स अफ लभ सो थ्याङ्क यू सो मच फर द्याट सो गाइज यस कलकान्तिपुरको समय भइसकेको छ अनि अहिलेसम्म चलिरहेको छ दसैँको यस सो दसैँ फेस्टिभल हिजोदेखि सुरु भइसकेको छ घर स्थापनाको दिन आज दोस्रो दिन रहेको छ सो के कस्तो छ त यहाँको घर पर चहल पहल रमाइलो दसैँको माहौल कस्तो छ अनि दसैँ तपाईँको फेभरेट फेस्टिभल हुनसक्छ या हुन सक्दैन त्यो कुराकानी पनि हामी गर्ने नै छौँ तर गाइस बिफोर द्याट हामी एकदम भेरी स्पेसल न्युज अनि बेस्ट विसेस अनि कङ्ग्रेचुलेसन्स भनेर भन्न चाहन्छौँ स्पोर्ट्स कासो पोखरा टिमलाई किन भन्दाखेरि उहाँहरूले फर द भेरी फर्स्ट टाइम अर्गनाइज भएको फर्स्ट ए डिभिजन नेसनल फुड्स लिग जितेर च्याम्पियन हुनुभएको छ सो स्पोर्ट्स कासल पोखरा टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ सो दसैँ त उहाँहरूको लागि एकदमै एकदमै स्पेसल भइ नै हाल्यो बिकज य सब दसैँ भन्ने कुरा यत्तिकै स्पेसल त्यही माथि फर द भेरी फर्स्ट टाइम अर्गनाइज भएको अन्डर एन्फा नेसनल फुट्सल लिगको फर्स्ट च्याम्पियन हुनुभएको छ द हिस्ट्री इज रिटर्न अब इतिहासमा उहाँहरूको नाम लेखिसकिएको छ होइन सो आउँदा वर्षहरूमा पनि नासनल फुच्चल्ली कन्टिन्यू हुने नै छ तर फर्स्ट इज अलवेज स्पेसल भन्ने गरिन्छ पक्कै पनि यहाँलाई पनि त्यो कुरा फिल हुन्छ होला होइन जीवनको कुनै पनि कुरा पहिलोपटक यदि भइरहेको छ भन्ने त्यो एउटा अर्कै एउटा अनुभूति हुन्छ अर्कै त्यो त्यसको स्थान रहेको हुन्छ बिच एनिथिङ होइन सो अब उहाँहरूको लागि पक्कै पनि यो कुरा एकदमै स्पेसल रहनेछ फर एयर होल लाइफ लाइफ टाइमको नै उहाँहरूको एचिभमेन्ट रहनेछ सो वान मोर टाइम ह्युज कङ्ग्रेचुलेसन्स टु स्पोर्ट्स कासल पोखरा फर बिङ द च्याम्पियन अफ फर्स्ट एभर ए डिभिजन नेसनल फुटसल लिग ट्वेन्टी सेभेन्टी एट सो यो बधाईका साथै अब हाम्रो सोको पनि कुराकानी गरौँ सो गाइज अब यस दसैँकै माहौल नै रहेको छ सो दसैँको विषय नै हामी कुराकानी गरिरहेका छौँ बिकज दसैँ भन्ने कुरा फेस्टिभल भन्ने कुरा इज भेरी स्पेसल टु अल अफ अस सो अब दसैँ भन्ने कुरा किन यति धेरै स्पेसल छ भन्ने कुरा पनि अब धेरैजनाले सोच्नुहुन्छ भन्दाखेरि फेस्टिभल त अरू पनि छ नि एकदमै ठुलो ठुलो पर्वहरू पनि रहेको छ हामी सबै फेस्टिभलहरू मनाउँछ तर दसैँलाई हामी किन एउटा अर्कै प्रकारको महत्त्व दिन्छौँ भन्दाखेरि द so नम्बर अफ डेज वी गेट एज अ हलिडे हजुर सो क्यालेन्डरमा so होइन सो अलिकता धेरै दिनहरू कुन चाहिँ फेस्टिभल कुन चाहिँ चाडपर्व पर्दा पर चाहिँ हामीले धेरै दिन बिदा पाउँछौँ भन्दाखेरि दसैँ डेफिनेटली जुन यो पाँच दिनको हाम्रो विदाको कुरा रहन्छ क्यालेन्डरमा होइन सबैजनाले नयाँ वर्षको क्यालेन्डर आउन साथ बैशाखमा ल दसैँ कुन डेटमा परेको छ है हा, भने हामी चेक गर्न थाल्छौँ बिकज विनो द्याट दसैँमा चाहिँ कुनै पनि कामकाजमा अरू फेस्टिभल अरू भन्दा अलिक बेसी हामीले हलिडे पाउने गर्दछौँ सो त्यही भएर त्यो हलिडेमा हामी स्पेसल प्लान्सहरू पनि बनाउने गर्दछौँ होइन त गाई सो धेरै जस्तो स्पेसल प्लान्सहरूमा एउटा प्लान धेरै मान्छेहरूले बनाउनु हुन्छ जुन हो ट्राभलिङको हजुर सो अब दसैँको बेला चार पाँच दिनको बिदा छ अरू बेला त्यति धेरै बिदा पाइँदैन एक दिन दुई दिन मात्रै हो एक दुई दिन एक या दिन दुई दिनले भ्याउँदैन सो यो चार पाँच दिन बिदामा के गर्ने भन्दाखेरि धेरैजनाले ट्राभलको प्लान बनाउनुहुन्छ होइन सो कतिजनाले चाहिँ टिकाको दिन घर आइपुग्ने गरेर ट्राभलको प्लान बनाउने गर्नुहुन्छ कतिजनाले होइन अब यो चाहिँ होल फ्यामिली बाहिरै घुम्ने अनि बाहिरै हामी जुन ठाउँमा स्टे गरिरहेका हुन्छौँ त्यहीँ दसैँ मनाउने भनेर त्यही टिका थाप्ने भनेर त्यसै पनि सबैजनाले प्लान गरिराख्नु भएको हुन्छ होइन अहिले पनि तपाईँहरूले पनि देखिराख्नु भएको होला तपाईँको फ्रेन्ड सर्कलमा यो फ्यामिली रिलेटिभमा कतिजनाले ट्राभलिङको प्लान बनाइराख्नु भएको छ ड्युरिङ दसैँ सो यहाँले आजको दिनसम्म कहिले दसैँको समयमा होइन आफ्नो घर बाहिर ट्राभल गर्नुभएको छ या छैन अर यो दसैँमा तपाईँले ट्राभलको प्लान बनाउनु भएको छ या छैन त्यही कुरा आज हामी यता डिस्कस गर्नेछौँ ओन्ली ओन कल कान्तिपुर हियर इन कान्तिपुर टेलिभिजन एचडी सो आज हाम्रो फर्स्ट कलर युवराजजीलाई स्वागत गरौँ हेलो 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 युवराजजी सो आज टेलिफोन कनेक्सनमा पनि के गडबडी रा? हो कि भनेर लागिरहेको छ मलाई ओके युवराजी दर्शन नमस्ते युवराजी है आज एकदमै रमाइलो मुडमा हुनुहुन्छ हुन पनि अब दसैँ लागिसक्यो होइन सबैजना रमाइलो मुडमा नै हुनुहुन्छ जस्तो लागिरहेको छ हामीलाई सोचेको ए हो र नसोचेको कुराहरू जीवनमा धेरै भइरहेको हुन्छ नि

है so, कुरा गर्नुभएको यहाँले आज फाइनल थियो त्यो सकिसक्यो है सो त्यही भएर आजदेखि हामी रेगुलरली लाइभ आउनेछौँ कान्तिपुर टेलिभिजनमा एक्सिडेन्ट कहिले भएको थिएन साथीले घुम्नु जाउँ भनेर कहिले यसलाई हो र अनि कस्तो छ ठिक छ त्यहाँ घरमा कोही हुँदैन पकाउनु टुनी कोही हुँदैन भने मेरो अङ्कलको छोरी आउनु भएको थियो हजुर हजुर अनि मलाई फेरि बादमा उहाँ लग्यो सिक्किममा अनि सिक्किमबाट आएँ अनि आएर अहिले यहीँ बसिरहेछु म काठमाडौँमै सो त्यसो भए योपालिको दसैँ तपाईँ यतै हुनुहुन्छ है यतै यतै भन्नाले अब अहिले यस्तो छ अब म चाहिँ कस्तो नि सानोतिनो भन्दैन अब अब अहिले ट्राभलिङ एजेन्सी विदेश आएको छैन अहिले चाहिँ म चाहिँ आफन्तहरूलाई पुर्याउने अब यो चिनेकोहरू छिमेकीहरूलाई पुर्याउने अहिले मलाई एक एकदम बिजी भइरहेछ अलिअलि है आज म नेपालगञ्जान पनि मेरो गाडीको त्यो पाइप पुगेर अब भोलि जान्छु गइराख्नु भएको छ अहिले बातेर भयो नि गर्नु पर्यो नि तर गाडी चलाउँदा चाहिँ अडेस्ट सिटको पछाडिको अडेस नलाइकन अडेस्ट नलागन चलाउनु चाहिँ मिलिन्छ

कतै नयाँ ठाउँमा घुम्न जानु भएको छ या छैन दसैँको जुन यो समय हुन्छ नि दसैँको बिदाको बेला होइन अब घर परिवार पनि आफ्नो काम काजबाट फुर्सदमा हुनुहुन्छ बच्चा बच्चीहरू पनि स्कुलमा बिदा हुन्छ होइन सो त्यही भएर दसैँको समयमा घर बाहिर कहिले कतै घुम्न जानु भएको छ चा। कि छैन एक्लै साथीभाइसँग हुनसक्छ परिवारसँग हुनसक्छ होइन कि हरेक दसैँ घरमै नै मनाउनु भएको छ के छ म म एक्लै मेरो बाबा बितेर एक एक्लै गएको दसैँको बेलामा त्यो बेला त्यो बेला, बेला, बेला चार सय पचास कति लिन्थ्यो बसमा के अरे उसमा माइक्रोमा अनि अब ट्राभलमा त अब त्यही अब काठमाडौँ पोखरा टुरिस्ट बसमा गयो भने खास हजार पन्ध्र सय लिन्थ्यो अब मलाई चाहिँ कस्तो भयो नि म अब त्यही अब लाइनको भएर होला म चाहिँ अलिकति किनेको भए पनि मैले अलिकति थोरै पैसा दिएर अथवा कोही पैसा नलिएको मलाई पोखरासम्म चाहिँ पुऱ्याइन्थ्यो यहाँ चाहिँ घान्द्रुक जानु भएको छ है समयमा त्यस बाहेक अरू बेला चाहिँ जहिले पनि घरमै रहनु भएको प्रायः मेरो दसैँ आउने बेलामा यो जाडो महिना गर्दा चाहिँ ट्राभल गर्नु भएको हो भन्न खोज्नुभएको तपाईँले दसैँमा चाहिँ म अब बिदा मनाउँछु छुट्टी मनाउँछु भनेर त्यसरी ट्राभल त होइन होइन त्यतिखेर त त्यतिखेर बाबा बित्नुभयो कि त्यो भएर छुट्टी भएको जस्तै हो त्यतिखेर चाहिँ अब काम काज निस्किनु भएको थिएन त्यतिखेर भयो है हजुर ओके युवराजी रमाइलो कुराकानी भयो यहाँसँग है दिदी त जानु नि हैन हजुर म मासु त खादिन भात चाहिँ खान्छु टनाट न है त ओके युवराजी केयर युवराजी नेक्स्ट नम्रताजीसँग कुराकानी हेलो हेलो ओके यसो नम्रताजी कुर्दै हुनुहुन्थ्यो यो राज्यसँग कुराकानी भइरहेको थियो होइन त्यति बेला सो यस उहाँको चाहिँ अब लाइन बिजी भएर डिस्कनेक्ट भएको छ बट गाइज आवर नम्बर्स आर ओपन एन्ड द नम्बर्स आर फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री सो हाम्रो नम्बर्स रहेको छ यो दुइटा मध्ये कुनै पनि नम्बर डायल गर्नुहोस् एन्ड यस वी विल हेभ अ रमाइलो रमाइलो कुराकानी किन भन्दाखेरि रमाइलो समय चलिरहेको छ दसैँको माहौल छ एन्ड द पर्फेक्ट थिङ रिगार्डिङ दसैँ एज एन्ड द बेस्टेस्ट थिङ रिगार्डिङ दसैँ एज होइन फेस्टिभल त छँदैछ होइन तर वेदर ओ oh भइ घर देशको कुनै पनि ठाउँमा जानु आनन्द आउँछ कि यो समयमा सो so, अब फेरि पनि हाम्रो नम्रदाजी लाइनमा कनेक्ट भइसक्नु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो नम्रताजी हेलो नमस्ते गुड नमस्ते गुड इभनिङ नम्रताजी टु है नम्रताजी सो नम्रताजी आज हामी अब दसैँको विदाको समयको कुराकानी गरिरहेका छौँ होइन सो कहिले तपाईँ हुन्छ नि दसैँको बेला दसैँको जुन यो विदाको दिनहरू रहेको हुन्छ होइन

टिका दिनमा टिकासिका लगाएर दसैँ पछि भयो नि त अब टिकाको दिन घरमा टिका सिका लगाइसकेपछि दसैँ पछि नै भयो त्यो कुराले पनि ओके टिकाको दिन घरमा चाहिँ टिका लगाएर अनि त्यसपछि घरमा एकछिन समय बिताएर अनि दिदी बहिनी सँगै पोखरा निस्किनु भयो अफ कोर्स म भनि भन्दै छु ओके कति दिनको स्टे थियो त्य यहाँहरु कति दिन बस्नु भयो के uh -huh. के गर्नु भयो त्यो समयमा है हो हामी बसेको भन्नाले पनि दुई दिन सम्म हामी चाहिँ बिताए हैन अनि फर्किसकेपछि त्यो उ हु त्यने फर्किए हामी यमाइले भयो हजुर तीनमा आकाशतिर मुनि हेर्दा पनि डर लाग्थ्यो के हामीलाई त ओके सो यहाँलाई चाहिँ फ्लाइटमा अलिकता डर लाग्छ भनेर भन्नुभयो हैन So सो फेरि पनि नम्रताजीको लाइन डिस्कनेक्ट भएको छ है सो सायद उहाँले हामीलाई मोबाइलबाटै कल गरिराख्नु भएको थियो उहाँको ब्यालेन्स सकिएको हुनसक्छ बट नर्म्रताजी थ्याङ्क यू सो मच फर कलिङ अस है सो गाइज यस दसैँको समय सबैजनालाई एकदमै रमाइलो लाग्छ केही न केही नयाँ गरौँ न त यो दसैँ दिस दसैँ लेस प्लान समथिङ न्यू भन्ने हुन्छ समथिङ न्यूमा धेरै कुरा पर्दछ समथिङ न्यू होइन नयाँ लुगा समथिङ न्यू नयाँ परिकार होइन समथिङ न्यू केही नयाँ स्टार्टअप गरौँ समथिङ न्यू घरमा केही नयाँ सामान जोडौँ होइन सो योपालि चाहिँ घरमा चाहिँ यो कुरा भए पनि किनेर राख्नु पऱ्यो भन्ने पनि हुनसक्छ अनि कतिजनालाई दसैँ कसैको सहायता पारेर कुनै नयाँ बिजनेस कुनै नयाँ काम चाहिँ सुरुवात गर्नुहुन्छ होइन अनि कतिजनाको त समथिङ न्यु भनेपछि जीवनको नयाँ एउटा पाटो नै सुरु हुन्छ कतिजनाले त दसैँको साइटमा चाहिँ वैवाहिक जीवनको सुरुवात नै गर्नुहुन्छ होइन So, म, के न, के न, के को को सो त्यही भएर पनि दसैँ किन यति धेरै स्पेसल छ भन्दाखेरि हामी नेपालीहरूको जीवनमा केही न केही नयाँ भइ नै रहेको हुन्छ हरेक दसैँको समयमा हरेक वर्ष जुन हामीले चाहिँ वर्ष दिनको चाडलाई कुरेर बसेका हुन्छौँ केही नयाँ होस् न त हाम्रो जीवनमा के राम्रो होस् न त भनेर त्यो पर्खाइमा हुन्छौँ हामी हुन्छ दुर्गा माताको आशीर्वादको पर्खाइमा हुन्छौँ त्यही भएर पनि दसैँ सो स्पेसल फ्रम हुन्छ नि चाइल्ड टु एन अडल्ट हुन्छ सबैजनाको लागि आफ्नो प्रकारको स्पेसालिटी रहेको छ दसैँमा होइन अब बच्चा बेलाको त के कुरा गर्नु होइन दक्षिणा पाउने भनेपछि भने हुरुक्कै नयाँ लुगा लाउने भनेपछि हुरुक्कै त्यसपछि मामा घर जाने घुम्न जाने आफन्तकोमा गएर टिका थाप्न जाने मिठो मिठो खाने भनिसकेपछि त अब बच्चाहरूलाई के नै चाहियो नयाँ लुगा मिठो मिठो खाने दक्षिणा भनिसकेको रमाइलो त्यहीँ माथि स्कुल पनि जानु परेन होइन स्कुल पनि जानु पर्दैन घरमा आनन्दका साथ अलिकति ढिलो पनि उठ्न पाइयो होइन मिठो मिठो खान पाइयो अनि अर्को कुरा अब अडल्टहरूको लागि पनि फ्यामिली गेट टुगेदर्स जुन कुरा हिजो पनि हामीले गरेका थियौँ अरू बेला सबैजना आफ्नो काममा व्यस्त तर दसैँको बेला सबैजना सँगै बसेर जुन समय हामीले बिताउनु पाउँछौँ द्याट्स भेरी स्पेसल थिङ रिगार्डिङ दसैँ अहिलेको लागि वी ह्याभ प्रणयजी उहाँसँग कुराकानी गरौँ हेलो हेलो प्रणयजी हेलो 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 नमस्ते प्रणयजी एकदमै ठिकठाक छ सो के थियो आज यहाँको कामकाजमा जानुपर्ने दिन थियो कि अब दसैँको विधा स्टार्ट भयो प्रणयजी अब दसैँको जुन यो विदाको दिनहरू हुन्छ नि अलिकति धेरै दिनहरू हुन्छ नि त अरू विधाहरूको बेला चार पाँच दिन हामीले बिदा पाउँछौँ सो यो दसैँको समयमा तपाईँ कहिले पनि कुनै दसैँको बेला घर बाहिर यात्रा भएको छ कि छैन घुम्न जाने घर बाहिर त यात्रा गरेर छैन अलि अलि टाढा भनेको त अब अब भक्तपुर तिजा नै हो अब यो भनेको त आफ्नै घरको वरपर नै भन्न भन्छु म त है अब जो काठमाडौँमा बसिसकेपछि अब भनौँ न पाटन घुम्न जाने भक्तपुर घुम्न जाने भनिसकेपछि तर जुन यो चार पाँच दिनको समय हुन्छ नि दसैँको बिदाको यो चार पाँच दिन नै हुन्छ नि कतै टाढा गएर बिताउने आफ्नो साथीभाइसँग हुनसक्छ ओर आमा बुवा ओर फ्यामिली रिलेटिभ होइन और सो कसैसँग पनि ल योपालिको दसैँ हामी चाहिँ बाहिर ट्राभल गर्ने बाहिर घुम्न जाने चार पाँच दिन घर बाहिरै बिताउने भन्ने प्लानहरू कहिले गर्नु भएको छ कि छैन दसैँमा त्यस्तो प्लान त गरेको छैन होइन आफ्नो <laughs> मनको कुरा अरू मनको पीडा भनौँ भयो है सो सानोमा चाहिँ दक्षिणा पाइन्थ्यो ठुलो भएपछि दक्षिणा पाइँदैन भनेर सो यस्तो किन हुन्छ जस्तो लाग्छ तपाईँलाई अब यस्तो हुन्छ कि मैले पनि अब टिका थाप्नु अब ठाउँ ठाउँमा गइन्छ अनि त्यो टिका थाप्नु भएको बेलामा अब भनिन्छ कि अब ठुलो भयो अहिले कमाएर अब उसले हामीलाई नै हेर्छन् यिनीहरूले अब आमालाई नै राख्छन् सुख गरेर भनेर भन्छन् त्यही भएर होला सो यहाँलाई के लाग्छ ठुलो भएपछि दक्षिणा नपाउँदा ठिकै हो जस्तो लाग्छ एकदम सही जस्तो लाग्छ किनभने अब भनौँ पैसा नै ठुलो चिज होइन हाम्रो पनि भनौँ न एउटा तर यो कुरामा चाहिँ म तपाईँसँग अग्री गर्दिनँ होइन बिकज मलाई त के भयो त ठुलो भएपछि होइन दक्षिणा त अब यहाँले भने जस्तै इट्स अ पार्ट अफ आवर कल्चर होइन दसैँको त एउटा प्रचलन नै हो सो बच्चा होस् या बुढो भए होस् दक्षिणा त पाउनु पर्यो नि होइन र त्यो त भन्नै मिलेन नि पैसा

अनि त्यो भएपछि अनि ऊ पैसा दिन्छ कि टिका लगाएर भन्ने सोच हुन्थ्यो अहिले त अब अब यही भन्छ होला त्यही भन्छ होला भनेर पनि अब भनौँ न अब बुझिसक्यो अनि त्यो भएपछि बोल्दै छोड्यो अब त है सो अब दक्षिणाको कुरा चाइल्डहुड मेमोरिज पनि एकदमै स्पेसल छ है दसैँको बेला जतिखेर हामी धेरै पैसा हुन्छ नि त बच्चाहरूसँग अरू बेला त अब आमा बाउले दिनुहुन्न अब दसैँको दक्षिणा टन्न हामीले कलेक्ट गरिसकेपछि तपाईँले फर्स्ट कुरा के किन्नुहुन्थ्यो आफ्नै पैसाले हुन्छ ल यो त मेरो पैसा हो अब मम्मी बुबालाई पनि दिनुपर्दैन यो त मैले आफै खर्च गर्न पाउँछु भनेर चाहिँ के के कुरामा खर्च गर्नुहुन्थ्यो तपाईँ आफ्नो दसैँको दक्षिणा

डेढ सय दुई सय हुन्थ्यो सबैजनाको जम्मा गरेर होइन बिके अब दक्षिणा नै पाँच रुपियाँ दिने दस रुपियाँ दिने होइन त्यो चाहिँ हो सो त्यही भएर पनि दसैँको बेला मामा घर जानको रमाइलो बेग्लै छ अनि एउटा कुरा त अब दक्षिणा पनि धेरै पाइने त्यही माथि अब भान्जा भान्जी आएको छ भनेर अर्कै एउटा स्पेसल होइन सत्कार होइन मामा माइजीले मिठो मिठो परिकारहरू खुवाउने है त्यो चाहिँ एकदमै स्पेसल छ मामा घरको मायाको अर्कै एउटा भनौँ न स्थान छ हाम्रो मनमा है प्रणजी अब यहाँले भन्नुभयो आजको दिनसम्म तपाईँ दसैँको समयमा यो दसैँको बिदाको दिनहरूमा घर बाहिर कतै पनि ट्राभल भएको छैन भनेर सो तपाईँलाई के लाग्छ यो समयमा चाहिँ ट्राभल गर्दा रमाइलो हुन्छ कि होइन घरमै बस्नुपर्छ जस्तो लाग्छ अब यस्तो हुन्छ कि अब ट्राभल गर्ने अनि विधा पायो हामी ट्राभल गरौँ भनेर सोच्नु अलिकता भनौँ न अब दसैँ आयो दसैँ जस्तो अब एक परिवारमा भनौँ न टिका लगाउनु जानुपर्ने हुन्छ अब केही बेला भनौँ न अब घर घर गएको हुन्छन् होइन दसैँको टिका लगाउनलाई होइन त्यो ट्राभल गर्नु चाहिँ नि मेरो व्यक्तिगत विचारमा चाहिँ नि उचित हुँदैन किनभने अब अहिले चाहिँ नि दसैँको बेला अब भनौँ न अब गएर आउँदाखेरि केही भयो भने केही भनौँ न हामीहरूलाई चाहिँ नि

यू सो मच प्रणजी है सो एकदमै एकदमै अहिलेको समयलाई मिल्ने गीत गाउनु भएको छ होइन अब गाउँ घरतिर पनि अब धान कोदो अब भित्र आउने बेला भएको छ होइन धान काट्ने समय भएको छ अब दसैँ भने चाहिँ पक्कै पनि नेपालीलाई सुहाउँछ रातो र जमला होइन त है ओके यू सो मच फर कलिङ सो यस बिफोर द कल आई वाज टकिङ अबाउट द वेदर सो जुन मौसम रहेको हुन्छ दसैँको समयको बेला होइन इट्स द बेस्ट थिङ रिगार्डिङ दसैँकै होइन तपाईँ नेपालभरि कुनै पनि भूगोलिक क्षेत्रमा जानुहोस् होइन तराई होस् पहाड होस् हिमाल होस् वेदर मौसम यस्तो पर्फेक्ट हुन्छ तराईतिर जानुहोस् त्यस्तो साह्रो गर्मी छैन एकदमै ठिक्क छ होइन गर्मी पनि हल्का हल्का घाम लाग्छ बिहान बेलुका हल्का हल्का चिसो हुन्छ पाहाडतिर पनि घमाइलो छ हिमालतिर पनि हिउँ परेको छैन ठिक्कको वेदर छ होइन धेरै हावा पनि चल्दैन चिसो त्यही भएर दसैँलाई किन यति धेरै महत्त्व दिएको होला जस्तो पनि सोच्नुहुन्छ होला तपाईँहरूले होइन तिहार पनि छ चा, छठ पनि छ तर दसैँले मात्र <laughs> so, yes, uh, के यति धेरै माया गरेको त किन अलिकता अनफेयर भयो है अरू फेस्टिभल्सहरूलाई भनेर सोचिराख्नु भएको छ होला सो यस आई एम गिभिङ अल द रिजन्स बिहाइन्ड दसैँ बिङ द मोस्ट लभ फेस्टिभल अफ द नेसन तर सबैजनाको आफ्नो यसमा चाहिँ ओपिनियन छ होला तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि वान अफ द बेस्ट थिङ द्याट विभ रिगार्डिङ दसैँ इज द वेदर सो विथ दिस नोट अहिलेको लागि वर हेभिङ फर अ ब्रेक अ म्युजिकल ब्रेक फलोड बाई कमर्सियल ब्रेक एन्ड देन आई विल बी राइड ब्याक अगेन पुन फेरि तपाईँ सम्पूर्णलाई स्वागत छ कल कान्तिपुरमा सो दसैँको समय कसरी बिताइराख्नु भएको छ दोस्रो दिन रहेको छ आज दसैँको घरमा दसैँको माहौल कस्तो छ त कति धेरै फ्यामिलीमा योपालि दसैँ नभएको पनि हुनसक्छ केही कारण भयो सो यस अब दिस इज लाइफ सधैँ सोचेको जस्तो हुँदैन कहिले कुनै फेस्टिभल कुनै चाडपर्व हामीले मनाउन पाउँदैनौँ लास्ट इयर त कोभिडले गर्दा सम्पूर्ण नेपालीहरूले नै एकदमै गाह्रो स्थितिमा दसैँ मनाउनु भएको थियो होइन सबैजनाको एउटै ठुलो कन्सर्न के थियो भने सुरक्षित कसरी रहने त भन्ने कुराहरू सो सबैजना जो जसलाई कोभिड भयो जो सन्चो भएर फर्किनु भयो जसलाई भएन गड ब्ल्यास दे आर द गड्स फेभरेट चाइल्ड भनेर भन्न चाहन्छु म है सो जतिजनाले पनि यो कोभिडको समयमा आफन्तजन गुमाउनु पर्यो उहाँहरूको पीडा एकदमै ठुलो जुन उहाँहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो परिस्थितिमा आशा गरौँ आगामी दिनमा उहाँहरूलाई उहाँहरूको परिवार सबैजनालाई सबै कुराले चाहिँ शान्ति अनि सुख पाओस् भनेर भन्न चाहन्छौँ अनि यो पालिको दसैँमा माता दुर्गासँग यति नै प्रार्थना छ सम्पूर्ण नेपालीहरू चाहिँ स्वस्थ भएर आगामी दिनमा आफ्नो जीवनमा अगाडि बढ्न पाउनुहोस् भनेर किन भन्दाखेरि सुरक्षित स्वस्थ रह्यो भने नै हरे so, हामीले हरेक कुरा आफ्नो जीवनमा कामकाज गर्न सक्छौँ आफूले सोचेका कुराहरू पुरा गर्न सक्छौँ सो यसको लागि चाहिँ अहिलेको समयमा पनि सुरक्षित रहने कुरातर्फ चाहिँ हामीले आफ्नो ध्यान चाहिँ एकदमै फुल फुलन ट्र्याकमा राखिराख्नुपर्नेछ सो so, कतै पनि केयरलेस नगर्नुहोला सुरक्षित रहँदै दसैँ रमाइलोको साथ आनन्दको साथ विथ यो फ्यामिली यर फ्रेन्ड्स सेलिब्रेट गर्नुहोला भनेर भन्न चाहन्छौँ सो so, आजको विषयवस्तु रहेको छ दसैँको समयमा दसैँको बिदाको समयमा यात्रा गर्ने कुराहरू सो धेर इज नम्बर थिङ रिगार्डिङ दसैँ इज के हो भन्दाखेरि फ्यामिली ग्यादरिङहरू छ दसैँको बेला अरू बेला समय नमिल्ने अरू बेला भेटघाट नहुने आफन्त झनसँग पनि हाम्रो भेटघाट भइरहेको हुन्छ टिका थाप्ने जाने क्रममा होइन मिठो मिठो परिकार खाने भेटघाट पारिवारिक जमघटहरू भइरहेको हुन्छ सो यो कुराले गर्दा दसैँ एकदमै रमाइलो पनि हुने गर्दछ तर दसैँको समयमा धेरै दिनको बिदा पाउने अर्को पाटो रहेको छ जुन चाहिँ धेरै मान्छेहरूले आफ्नो कामकाजमा बिरलै पाउँछन् एक दिन दुई दिन बिदा पाइरह हुन्छ तर कन्टिन्युस चार पाँच दिन बिदा पाउनु भनेको अर्कै महत्त्व छ अर्कै रमाइलो छ होइन सो त्यही भएर तपाईँले दसैँको समयमा जुन यो धेरैभन्दा धेरै दिनहरू कन्टिन्युसली तपाईँले चाहिँ बिदा पाउनुहुन्छ यो समयमा कतै टाढा घुम्न जाने जुन हुन्छ ल त्यो डेस्टिनेसन चाहिँ मलाई जान मन छ एकदमै घुम्न मन छ त्यो ठाउँ भन्ने जुन तपाईँको प्लानिङ्स हुन्छ दसैँको समयमा त्यो प्लानिङमा तपाईँले वर्कआउट गर्नुभएको छ या छैन दसैँको बिदामा घर बाहिर कतै टाढा ट्राभल गर्नुभएको छ या ता छैन आजको दिनसम्म कि होइन सधैँ दसैँको समय अह म त घरमै बस्ने हो फ्यामिलीसँगै रमाइलो गर्ने हो भनेर सोचिराख्नु भएको छ होला तर कतिजनाले होल फ्यामिली नै दसैँको समयमा ट्राभल गरेको पनि हामीले भेटिरहेका हुन्छौँ होइन अरू बेला <coughs> बच्चा बच्चीको स्कुल हुने अरू बच्चा बच्चीको स्कुल नभयो भने आमा बुबाको कामकाज अफिस हुने सो एउटै समयमा सबैजनाले बिदा पाउने समय कुन हो त भन्दाखेरि दसैँको समय सो त्यही भएर यो समयमा विभिन्न प्लानिङ्सहरू हामीले बनाउने गर्दछौँ धेरै प्लानिङ्सहरूमध्ये यात्रा पनि एउटा प्लानिङ रहेको हुन्छ कतिजना त विदेश भ्रमणमा पनि जाने गर्नुहुन्थ्यो तर कोभिडले गर्दा अहिले त्यो प्लानिङ्स धेरै मान्छेहरूले चाहिँ क्यान्सल गर्नुभएको छ तर हाम्रो चाहिँ आन्तरिक पर्यटन जुन चाहिँ डोमेस्टिक टुरिज्म रहेको छ त्यो कुरा चाहिँ अहिले पनि अब धेरै मान्छेहरूले त्यसतर्फ चाहिँ आफ्नो पाइलाहरू बढाइराख्नु भएको छ हामी देखिरहेका छौँ आफ्नो घर नजिकै अरू आफ्नो जिल्ला नजिकै अरू देशभरि विभिन्न ठाउँमा हामी ट्राभल गरिरहेका छौँ त्यही भएर तपाईँको पनि नेपालको कुनै डेस्टिनेसन जुन तपाईँ सोचिराख्नु भएको थियो यो दसैँमा चाहिँ म ट्राभल गर्छु भनेर आफ्नो विस लिस्टमा राख्नु भएको छ या छैन अर्कै पुगिसक्नु भएको छ मेरो त बिदा स्टार्ट भइसकेको थियो त्यही भएर म त त्यो नयाँ ठाउँमा पुगिसकेको छु मेरो परिवारसँग हर मेरो फ्यामिलीसँग हर माई फ्रेन्ड्स भन्ने पनि हुनसक्छ तर कतिजनाले त अह म त कहिले पनि घर बाहिर गएको छैन दसैँमा सधैँ हामी घरमै हुन्छौँ भन्ने पनि हुन्छ त्यसमध्ये म पनि एउटा पढ्ने गर्छु होइन अब मेरो त आफ्नै रिजन छ बिकज अब मेरो जन्मथलो महेन्द्रनगर कर्मथलो काठमाडौँ सो अब दसैँको बेला त मैले अब हुन्छ नि आमा बुवालाई भेट्नु पऱ्यो वर्षको एकचोटि भेटघाट हुने गर्दछ होइन सो त्यही भएर पनि अरू बेला बरु म ट्राभल गर्छु तर दसैँको बेला चाहिँ आई मेक स्योर द्याट आई भिजिट माई होम टाउन आई भिजिट माई पेरेन्ट्स होइन पेरेन्ट्स सँगसँगै मेरो अरू आफन्तजनहरू सबैजनासँग भेटघाट हुने समय कुन हो त मेरो जीवनमा भन्दाखेरि दसैँको समयमा सो त्यही भएर आजको दिनसम्म दसैँको बिदाको समयमा मैले कतै पनि ट्राभल गरेको छैन तर ट्राभल त गरिरहेको छु म काठमाडौँ टु महेन्द्रनगर तर एज अ भेकेसन हुन्छ नि अब टाढाको त्यो घुम्न जाने नयाँ ठाउँ घुम्ने नयाँ ठाउँ भिजिट गर्ने त्यस्तो कहिले पनि मेरो जीवनमा चाहिँ भएको छैन तर यहाँको जीवनमा चाहिँ त्यो भएको हुनसक्छ बिकज अब जो पनि आफ्नो फ्यामिलीसँग बसिराख्नु भएको छ अहिले लकी यु होइन आफ्नो कामकाजको सिलसिला अरू पढाइको सिलसिलाले गर्दा धेरै मान्छेहरू आफ्नो फ्यामिलीभन्दा टाढा बस्नु परेको अवस्था पनि छ तर जो सँगै बसिराख्नु भएको छ थ्री सिक्सटी फाइभ डेज नै यहाँहरूको लागि चाहिँ दसैँ क्यान द पर्फेक्ट टाइम टु to ट्राभल टुगेदर कुनै पनि नयाँ ठाउँ नयाँ डेस्टिनेसन होइन घुम्न जा, सबैजना सँगै अरू बेला कसैको केही मिल्दैन कसैको केही मिल्दैन भन्ने त्यहाँ कुनै पनि एक्सक्युजेसहरू हुँदैन क्या so, सबैजनाले पैसा पनि हुन्छ होइन त अलिअलि आफ्नो कामकाजबाट बोनस पनि पाइरह हुन्छ क कतिवटा ठाउँमा so, सो होइन पैसा पनि छ समय पनि छ सबैजना स्वस्थ हुनुहुन्छ भने वाइ नट भन्ने कुरा त्यहाँ आइ नै हाल्छ सो म के सजेस्ट गर्छु भन्दाखेरि होइन कुनै दसैँमा चाहिँ ट्राभल गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई बिकज टाइम टाइमअनुसार सबैजनाको भेटघाट अनुसार फाइनेन्सियली पनि सबै कुरा चाहिँ एउटा ट्र्याकमा हुने हुनाले दसैँको समयमा चाहिँ ट्राभल गर्ने कुरा चाहिँ हामीले यसो सोच्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई बिकज हुन्छ त्यो ठाउँ गएर टिका थाप्ने नि त होइन त्यो पनि रमाइलै हुन्छ कहिलेका मेमोरी अहिले घरमै टिका थापिरहेको समयमा चाहिँ हामी त्यो घरमा जुन ठाउँमा हामी ट्राभल गर्न गएको मेबी त्यता उताको गाउँमा अरू मठ मन्दिर हुनसक्छ त्यहाँ गएर टिका जमाना लिएर आउने अरू त्यहीँ गएर मठ मन्दिरमा गएर सबैजना होइन पण्डितको हातबाट टिका थाप्ने त्यसपछि आफ्नो फ्यामिली सबैजना सँगै भएर टिका थाप्ने त्यो पनि एउटा अर्कै रमाइलो अनि एउटा स्पेसल मेमोरी हामीले क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ सो अहिले पनि धेरै ढिलो भएको छैन होइन कतिजनाको त अब बिदा पनि स्टार्ट भएको छैन होला सो गाइज यु क्यान प्लान अ ट्राभल फर दिस दसैँ होइन सो एउटा स्पेसल मेमोरी क्रिएट गर्न चाहनुहुन्छ विथ यो फ्यामिली विथ योर फ्रेन्ड्स भनेपछि यु क्यान अलवेज अलवेज प्लान अ ट्राभल विथ यो ड्युरिङ दसैँ बिकज इट इज अ बेस्ट टाइम मैले भने वेदर अनुसार त खिने कुरा गर्ने होइन नभए अरू बेला जाडो एकदमै जाडो बर्सात भइरहेको छ एकदमै गर्मी छ घर बाहिर निस्किन सकिँदैन भन्ने नाना थरीको अब अप्ठ्यारो आउने गर्दछ होइन तर दसैँको समयमा वेदरले त कुनै पनि हालतले हामीलाई छेक्दैन तर छेक्ने भनेको अब यहाँको के छ इच्छा होइन घरमै बसेँ अरू ट्राभल गर्ने कुरा

चाहिँ केही कारणवश हाम्रो टेक्निकल गडबडीका कारण हाम्रो फेसबुक पेजमा चाहिँ लाइभ आउन सकिरहेका छैनौँ एन्ड वी रियली रियली अपोलोजाइज फर द्याट आजको लागि हामी सेवा प्रार्थी छौँ तर भोलि पक्कै पनि हाम्रो फेसबुक लाइभ चाहिँ हामी अन टाइम फिक्स हुने नै छ सो गाइज अहिलेको लागि वेआर हेरिङ फर अ ब्रेक बट यु अल जेट टु कान्तिपुर टेलिभिजन बिकज आई विल बी राइट ब्याक अगेन वेलकम ब्याक अगेन दिस इज कल कान्तिपुर एन्ड यु ग्याज अर वाचिङ हर्स लाइभ थ्रु कान्तिपुर टेलिभिजन एचडी अनि दसैँको समयमा हामी कुराकानी गरिरहेको छ दसैँको नै बिकज वाइ नट दसैँ भनिसके सबैजनाको मन मस्तिष्कमा जहिले पनि रहने गर्दछ होइन न्यु इयर क्यालेन्डर आउने बित्तिकै दसैँ कहिले छ त भन्ने कुरा हाम्रो हरेक फ्यामिलीको डिस्कसनको कुरा हुने नै गर्दछ होइन सो त्यही भएर कलकान्तिपुरमा आज पनि डिस्कसन रहेको छ रिगार्डिङ ट्राभलिङ ड्युरिङ दसैँ सो so, दसैँको समयमा फ्यामिली समय हो घरभित्रै बस्ने घरभित्रै गर रमाइलो गर्ने भन्ने कुराहरू हामी धेरै नै गरिरहेका हुन्छौँ तर कहिले कुनै दसैँको समयमा यहाँहरूले घर बाहिर साथीभाइसँग और परिवारजनसँग ट्राभल गर्नुभएको छ या छैन कि यो दसैँको लागि चाहिँ प्लान गरिराख्नु भएको छ लास्ट इयर कोभिडले गर्दा एक त कतै पनि निस्किन पाइएन दसैँ पनि खासै रमाइलो भएन सो त्यही भएर पालिको दसैँ त अलिकति सहज पनि भएको छ भ्याक्सिन पनि लगाइएको छ आफू सुरक्षित ढङ्गले एकदमै मजाको प्लान गर्ने हो दसैँ पनि रमाइलो गर्ने अनि ट्राभल पनि गर्ने हो भनेर यहाँहरूको प्लान पनि रहन सकेको हुन्छ सो गाइज इफ यु आर प्लानिङ सच जस्ट गो फर इट भनेर भन्न चाहन्छु बिकज यु नेभर नो नेक्स्ट दसैँमा के हुन्छ के हुन्छ बिकज कोभिडले त अब त्यस्तै नै हामीलाई चाहिँ सङ्केत दियो होइन यु नेभर नो वाट क्यान ह्याप्पन इन योर लाइफ होइन वाट क्यान ह्याप्पन अल अफ अ सडन होइन त सो केही पनि हुनसक्छ त्यो त्यही भएर समय मिलेको छ सबै अनुकूल छ सबै कुरा ठिकठाक जस्तो फिल हुन्छ भनेपछि आफूले सोचेको कुराहरू गर्नुहोस् आफूलाई जे कुरामा खुसी लाग्छ गर्नुहोस् तर मेक स्योर कि त्यो कुराले अरू कसैलाई पनि हानि हुनु भएन अब आफूलाई जे मन लाग्छ त्यो गर्ने त कुराहरू छँदैछ तर आफूलाई जे मन लाग्छ त्यो गर्ने भन्दैमा अरूलाई चाहिँ हामीले हानि पुर्याउने अरूलाई चाहिँ अप्ठ्यारो पार्ने कुराहरू चाहिँ हामीले गर्नु भएन त्यस्तो सिचुवेसन्सहरू चाहिँ क्रिएट गर्नु भएन त्यसबाहेक चाहिँ हामीलाई जे मन लाग्छ जे कुरा ठिक लाग्छ त्यो चाहिँ गर्न पाउनुहुन्छ तपाईँहरूले सो so, मेक uh, स्योर द्याट sure तपाईँको कुनै पनि कामले कुनै पनि तपाईँको बानी बेहोराले अरूलाई केही पनि नकारात्मक असर परिरहेको छैन भने जस्ट गो जस कोफरेट जस किब ट्र्याक अन अनेट होइन त्यो कुराहरू प्लान गर्नुहोस् अनि त्यसको लागि अहिलेको समय एकदमै एकदमै ठिक छ विच एज दसैँ हलिडेज सो आफ्नो प्लानिङ्सहरूलाई चाहिँ वर्कआउट गर्नुहोस् एन्ड यस् ह्याभ अ वन्डरफुल वन्ड दसैँ टाइम एन्ड क्रिएट वन्डरफुल मेमोरिज भनेर भन्न चाहन्छु अब म पनि लेची अब योपालि चाहिँ कस्तो खाले दसैँ मेमोरिजहरू चाहिँ क्रिएट गर्नेछु यो गाइज विल डेफिनेटली गेट टु नो थ्रु अल माई सोसियल मिडिया ह्यान्डल्सहरू यदि आजको दिनसम्म अब हुन्छ नि तपाईँ हामी कनेक्टेड छैनौँ थ्रु फेसबुक अर इन्स्टाग्राम अर ट्विटर भनेपछि गाई जस्ट बे विथ मी जस्ट फलो एन्ड यस् डेफिनेटली विल गेट टु नो कि यो योपालिको दसैँमा निरमले के कस्तो मेमोरिजहरू क्रिएट गर्ने छ त भनेर सो टुडे वी टक्क अबाउट आवर कलेज ट्राभल मेमोरिज so ड्युरिङ uh, दसैँ होइन उहाँले आजको दिनसम्म ट्राभल गर्नुभएको छ या छैन भन्ने कुरा हामीलाई जानकारी दिनुभयो सो आजको हाम्रो जति पनि भ्युर्सहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ यदि तपाईँहरूको कुनै पनि प्लानिङ्सहरू छ ड्युरिङ दिस हलिडे दसैँ हलिडे भनेपछि जस्ट गो फर इट एन्ड क्रिएट वन्डरफुल मेमोरिज भन्दै आजको लागि स्टार्ट टु सी बबाई बट बिफोर वी सी बबाई आजको एकदमै स्पेसल गीत हामीले चाहिँ तपाईँहरूको लागि ल्याएका छौँ जुन रहेको छ मालश्री धुन जुन धुन बिना हरेक दसैँ अधुरो नै हुन्छ हरेक घरमा यो धुन बज्नै पर्दछ अनि मात्रै हामीले फिल गर्न सक्दछौँ कि यस दसैँ राइट हियर नाउ इन फ्रन्ट अफ अर्स टाइम टु हेभ अ वन्डरफुल टाइम टुगेदर भन्दै अहिलेको लागि यो मालश्री धुन हाम्रो सम्पूर्ण एकदमै एकदमै स्पेसल वन्डरफुल भ्युजहरूको लागि ह्याप्पी दसैँ भन्दै